सो हेलो नमस्ते ब्रियन, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले एकदम इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ न्युज लिएर आइसकेको छु, त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। यदि तपाईँहरूले मेरो च्यानललाई फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। अब चाहिँ ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सो गाइस, हाम्रो फर्स्ट इन्जोर एक चाहिँ राजकुमार थापा मगरबाट, उहाँको पसलमा चाहिँ दुईजना केटाहरू आएर साइकल चोरिदिएको रहेछ। यही कुरालाई लिएर उहाँले आफ्नो ब्लग्समा के भन्नुभएको छ, सो उहाँले के भन्नुभयो त त्यसको छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ अर्को अर्कोले त त्यहाँ हात दिइरहेछ क्या, त्यहाँ ऊ मस्तले निकाल्यो ऊ सुइँ खिने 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 पस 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 ऊ कस्तो मजा लियो त त्यहाँ गयो। अब अर्को आउँछ, अर्को चोर आउँछ, अब यिनीहरूलाई त ऊ अर्को आयो। निलो ज्याकेट यही त हो नि, ऊ होइन निलो ज्याकेट यही हो। अन गर्दा हुन्छ मस्तले। अब यो सिटा कहाँ हेरेर बसिरहेको थियो साइकल लगाएर, अर्को यसले अर्को नै उठाउँछ यसले। अब यो हिँडिसकेको थियो फेरि ब्याग जान्छ। त्यस्तो म खोजिहाल्छु नि, यो त यहाँ यहाँको मात्रै क्लिप होइन नि त, अब तान छ नि त होइन। हेर्दौँ न हेर्दौँ, बिचराको आफ्नै काम होस् न भिडियो हेरेर। कस्तो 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 आँट कति आएको होला त, भित्र गयो हेऱ्यो कोही छैन, अब स्वाट्ट आएर ऊ गरिदिन्छ क्या। ऊ सुई आयो, अब झाप्प समाज सिधा ल सुट ल होइन ल थारो ठुलो गरिरहेको छ ल। नेक्स्ट डे अनि हिजो चोरहरूको फोटो चाहिँ कि अहिले नै हुन्छ नि, तपाईँको साइकल चोरहरूको फोटो चाहिँ अहिले नै म हुन्छ नि लाइक पब्लिक गरिदिउँ कि दुई तिन दिन टाइम दिउँ भनेर सोचिरहेको छु मैले चाहिँ। जस्ट हिजो धेरै घाटा लाग्यो यार, लगभग लगभग 2.5-3 लाखको एउटा साइकल, एउटा चाहिँ 80,000 साइकल लिएर गयो क्या। सो उनीहरूलाई त अब त पनिसमेन्ट त दिनु पऱ्यो होइन। सिसिटिभी फुटेज त्यहाँको छ, तलकोमा चाहिँ अनुहार आएको छ क्या। सो त्यो सिसिटिभी फुटेज चाहिँ हालिदिउँ कि नहालिदिउँ भनेर कमेन्ट गर्नु होला होइन। राम्रो। नेक्स्ट इन्जोर एक चाहिँ रुमन ब्लग्सबाट, उहाँले चाहिँ नि 2 इयर्सको डेली ब्लगिङ पछि अहिले चाहिँ डेली ब्लगिङ क्विट गर्नुभएको छ। यही कुरालाई लिएर भ्युअरहरूले चन्द्र ह्याङ राईको ब्लग्समा पनि सोधिरहेको रहेछ कि रुमन ब्लग्सले किन डेली ब्लगिङ क्विट गरेको भनेर। त्यसपछि उहाँले चाहिँ रुमन ब्लग्सलाई सोध्नु भएको थियो, त्यही कुरालाई लिएर रुमन ब्लग्सले के भन्नुभएको छ छोटो क्लिप आफै हेर्न सक्नुहुन्छ। अनि मेरो कमेन्टै भरि छ हौ दाइ, डेली ब्लग हाल्ने दाइलाई म पुर्छु यता उता छुट्टा हाल्नु पर्यो भन्छ त, कहिले हाल्ने हो ब्लग चाहिँ? अब यो चाहिँ भनिदिनु त, मजाले क्लियर गरिदिनु त। सो अहिले चाहिँ म अफिसियल ब्रेकमा थिएँ, 2 इयर्स डेली ब्लगिङ पछाडिको आज यो चाहिँ 15-16 दिनको ग्याप भयो मेरो होइन। हजुर, मेबी 27-28 सुरु हुन्छ, फेरि जान 27-28 फेरि ब्लग सुरु गर्छु। र त धेरैजनाले कमेन्टै भरि त्यही मात्रै छ हौ, आमामामा त्यो उसमा तपाईँको उसमा पनि त्यो सानो सर्ट क्लिपमा पनि त्यही थियो नि क्वेसन, त्यो एक्सिडेन्ट भइरहेछ ल दाइ, एक्सिडेन्टको बारेमा हुन्छ होला छैन क्या त्यहाँ दाइ, डेली ब्लग हाल्नु यता उता। यदि तपाईँहरूलाई फुल भिडियो हेर्छ भने डिस्क्रिप्सनमा लिङ्क चाहिँ हेर्न सक्नुहुन्छ। सो गाइस, हाम्रो नेक्स्ट इन्जोर एक छ अमित भाइबाट, अमित भाइले आफ्नो च्यानलमा लाइभ गरिरहेको बेलामा चाहिँ भ्युअरहरूले भनिरहेको हुन्छ कि फ्री फायरलाई वापस ल्याउनु भनेर। यही कुरालाई लिएर उहाँले के रिप्लाई दिनुभएको छ त त्यसको छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। मेरे हाथ में है क्या, मैंने गवर्नमेंट बनाया क्या, मेरे मेरे मैंने बैन किया है क्या? गवर्नमेंट वापस लाओ, ये लाओ वो लाओ, फालतू बात मत करो ठीक है। मेरे सब्सक्राइबर होके थोड़ा मैच्योरिटी दिखाओ, मैच्योरिटी नहीं है तो फालतू में बात, जब तुमको पता चलो तुम जो बंदा बोल रहा है वो डिस्कॉर्ड में आ जा, तेरे से बात करता हूँ। आ जाओ, जो बंदा ने सुपर चैट था डिस्कॉर्ड में, तेरे से बात करता हूँ। कैसे वापस ला सकता है तू, मैं कैसे ला सकता हूँ, मेरे को इतना पता है। आ जा, फ्री फायर कहाँ गया, मैं खेल रहा हूँ ना फ्री फायर, मेरे चैट में अगर फालतू करके मैं भेज दूंगा सो क्या। तपाईँहरूले अमित भाइको भिडियो क्लिप चाहिँ हेरिसक्नु बेला तपाईँहरूलाई उहाँले भनेको कुरा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। रगा जाजाको लागि यति नै, तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। सो बाई बाई, जय नेपाल।